नमस्कार। सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा स्वागत छ। म दृष्टिवाणी धेताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। बागलुङको अस्तु ओडार बोट मोटरेबल पुल निर्माणको काम 7 वर्षदेखि अलपत्र। 16 महिनामा सक्नुपर्ने निर्माणको कामले गति लिन नसक्दा स्थानीय निराश। बाँकेको राप्ती सोनारी र डुडुवा गाउँपालिका बीच सीमा विवादका कारण नदीजन्य पदार्थको उत्खननमा समस्या। मनोमानी उत्खननका कारण बस्ती नै जोखिममा। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की हात्ती प्रभावित क्षेत्र झापाको बाउन्डाँगीबाट पदयात्रामा। पर्यटन प्रवर्धन र प्रकृति संरक्षणमा सहयोग पुग्ने विश्वास। र तराईका जिल्लाहरूमा तस्करहरूका कारण वन मासिँदै रौतहटको वृन्दावनबाट अवैध सालको काठ तस्कर गर्दै गर्दा वन सुरक्षा गस्तीद्वारा बरामद। दर्शकवृन्द, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मिटर ब्याज पीडितहरू न्यायका लागि मार्च पास्ट गर्दै काठमाडौँ प्रवेश गरेका छन्। उनीहरू यति बेला नागढुङ्गा आइपुगेका छन्। हाम्रा सहकर्मी सुषमन विश्वकर्मा पनि सँगसँगै छन्। न्यायको खोजीमा छबुदे मागसहित काठमाडौँ प्रवेश गरेका उनीहरूको अवस्था के रहेको छ, जानौँ सुषमन विश्वकर्माबाट। प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ थानकोट चेकपोस्टको नजिकैदेखि तपाईँहरूलाई मिटर ब्याज पीडितहरूको सङ्घर्षको कार्यक्रम देखाइरहेका छौँ। न्याय मार्च लेखेर उहाँहरू चाहिँ विरोध कार्यक्रममा निरन्तर लागिरहनु भएको छ। यहाँका विभिन्न दृश्यहरू हामी आज दिनभर मिटर ब्याज पीडितको समस्यामा केन्द्रित छौँ। तपाईँहरूलाई यहाँका दृश्यहरू, उहाँको अप्ठ्यारो परिस्थितिहरू दिनभर विभिन्न स्थानबाट देखाएका थियौँ। अहिले पुनः हामी थानकोट चेकपोस्ट नजिकैबाट जोडिएका छौँ। उहाँहरू काठमाडौँतर्फ नजिकिसक्नु भएको छ। तपाईँहरूलाई यहाँको दृश्यहरू पनि देखाइरहेका छौँ। सर नमस्कार। नमस्कार। यहाँको परिचय? म सोहन शर्मा। कुन जिल्लाबाट? बारा जिल्लाबाट। के छ अब काठमाडौँ नजिकियो, अब चाहिँ कहाँ बस्नुहुन्छ आज राति? त्यो के त्रिभुवन पार्कमा बस्नुहुन्छ है? हजुर। के छ खानाहरूको व्यवस्था पनि के छ? अब त्यहाँ जाउँ, त्यहाँ के हुन्छ? हामी त प्रवक्ता हुनु सर। नमस्ते। यहाँको परिचय? म निर्ग नवीन, मिटर ब्याज तथा प्रकृत किसान मजदुर संगठनको प्रवक्ता। 23 दिनको हिँडाइ बल्ल टुङ्गिँदैछ, काठमाडौँ आइपुग्नु भयो, अब कसरी अगाडि बढ्छ? अब राज्यसँग हामीले 6 बुधे माग राखेका छौँ। त्यो माग पुरा गर्नका लागि विभिन्न दबावका कार्यक्रमहरू घोषणा गरेका छौँ। पहिलो दिन हामी सिंहदरबार मार्च गर्छौँ। दोस्रो दिन हामीलाई एकीबद्धता गर्ने संस्थाहरूलाई बोलाएर हामी बसेको ठाउँमा एकीबद्धता सभा हुन्छ। तेस्रो दिन हामी फेरि बैठक बसेर भ्याली केन्द्रित कार्यक्रमहरू घोषणा गर्छौँ। हामीसँग अध्यक्ष हुनुहुन्छ सर। नमस्ते। मेरो नाम अवधेश कुशवाहा, मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संगठन नेपालको अध्यक्ष। 23 दिन दुःख गरेर हिँड्नुभयो काठमाडौँ? हजुर, आज चाहिँ हामी यो पिपल मोडको चाहिँ आज विश्राम गरेर चाहिँ 23 दिन चाहिँ हाम्रो पूर्व मेचीदेखि सिमाना काँक्रबिट्टाको सिमानाबाट र महाकालीको सिमानाबाट चितवनको नारायणको हाम्रो सङ्घ भएर निरन्तर हामी चाहिँ 23 दिनमा आज यहाँ आइपुगेको छौँ। अब कसरी अगाडि बढ्छ? अब निरन्तर सर हामी चाहिँ अब हामी चाहिँ आज चाहिँ बसाई सायद हाम्रो चाहिँ यो त्रिभुवन पार्कमा हुन्छ, अनि त्यसपछि हामी योजना बनाएर चाहिँ निरन्तर हामी पढ्दैछौँ। के छ प्रारम्भिक तयारी? के छ भोलिको लागि, पर्सिको लागि के छ तयारी? हामी निरन्तर यस्तै आन्दोलनमा तयारी छ। हजुर। अनि के छ अब आज बसाई छ त्रिभुवन पार्कमा, खानाको व्यवस्था के छ? अहिले साथीहरू जानुभयो छ हेर्नको लागि। अब अरू क्षेत्रमा चाहिँ निषेधित क्षेत्र लागेको छ, धेरै ठाउँहरू चाहिँ त्यहाँ बस्न चाहिँ निषेध गरिएको छ, अनि त्यही भएर चाहिँ त्रिभुवन पार्कमा अहिले चाहिँ हामी बिहानबाट पनि खाना खाएको होइन, हामी निरन्तर भुजा खाएर हाम्रो यात्रा लामो थियो, त्यही भएर हामी निरन्तर अहिले लागिरहेको छ। अन्त्यमा अब सरकारलाई के भन्न चाहनुहुन्छ काठमाडौँ आइपुग्दा आइपुग्दै? अब हामी सरकारसँग यही भन्न चाहन्छौँ, पीडितले न्याय पाउनुपर्छ, त्यो सरकारले चाहिँ न्याय दिलाओस्। धन्यवाद सर। दिदी नमस्कार। नमस्कार। तपाईँसँग यसअघि नै कुरा गरेको थियो दिउँसो, अब जस काठमाडौँ आइपुग्यो, अब कसरी अपिल गर्न चाहनुहुन्छ न्याय? अब कसरी अपिल गर्नु भने अब सरकारको ध्यान जानु पर्यो नि, पीडितलाई न्याय दिनु पर्यो, नभए हाम्रो निरन्तर आन्दोलन हुन्छ। हजुर। विभिन्न दृश्य देखाइरहेका छौँ। नमस्कार दाइ। नमस्ते। काठमाडौँ आइपुग्यो, 23 दिनको खुट्टाको दुखाइ आज बल्ल केही आराम पाउनेवाला छ, भोलिबाट यो खुट्टा कसरी अगाडि बढ्छ? अब भोलिबाट यो खुट्टा अब न्यायको लागि अब हामी आज बेलुका गएर अलिअलि तातो पानी नुन पानी लगाएर सेकसा गराएर भोलि खाना साना खाएर फ्रेस भएर भोलिदेखि 12 बजेबाट फेरि अगाडि बढ्छौँ।
आन्दोलनको कार्यक्रम के छन्? आन्दोलनको कार्यक्रम अब पहिलो कार्यक्रम चाहिँ सिंहदरबार घेराउ भन्ने हामीलाई केन्द्रीय प्रवक्ताज्यूले भन्नुभएको थियो. अब भोलि पहिलो दिनको कार्यक्रम चाहिँ सिंहदरबार घेराउ. धन्यवाद. र सुन, मिटर ब्याज पीडितहरू 23 दिन हिँडेर विभिन्न जिल्लाबाट 28 भन्दा बढी जिल्लाहरूबाट हिँडेर करिब 3000 को संख्यामा मिटर ब्याज पीडितहरू काठमाडौँ प्रवेश गरेका छन्। यो सँगै अब सरकारलाई दबाब सुरु भएको छ मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्नको लागि. सरकारलाई दबाब सुरु भएको छ. हामी यहीँबाट सरकारको ध्यान केन्द्रित गर्न चाहन्छौँ. प्रधानमन्त्री प्रचण्ड लगायत प्रधानमन्त्री प्रचण्डले नेतृत्व गरिरहेको मन्त्रीमण्डल सिंहको सरकारका हरेक संयन्त्रहरूलाई ध्यान आकर्षण गराउन चाहन्छौँ. अब यी मिटर ब्याज पीडितहरूको समस्या समाधानमा आवश्यक पहल कदम लिन सरकार तत्पर हुनुपर्छ र यी मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्नुपर्छ. अधिकांश मिटर ब्याज पीडितहरूको स्वास्थ्यमा जटिलता आइसकेको छ. सबै अस्वस्थ हुनुहुन्छ. ज्वरो लगायतका मौसमी बिरामीहरू र यो 23 दिनको सडक हिँडाइमा उहाँहरूलाई धुलो धुवा लगायतका र निद्राको अभावले उहाँहरू निकै अस्वस्थ हुनुहुन्छ. उहाँहरूको स्वास्थ्य पनि निकै अप्ठ्यारो स्थितिमा छ. उहाँहरूलाई केही भइहाल्यो भने यो सरकारलाई थप दबाव पर्न सक्छ. तसर्थ हामी यहीँबाट ध्यान केन्द्रित गर्न चाहन्छौँ. जसले मिटर ब्याजको धन्दा चलाए, ब्याजमाथि ब्याज थपे, थोरै पैसा 20-50 हजार लिँदा पनि कठौं कठा बिगौं बिगा जग्गा लिए, लाखौं रुपियाँ असुल गर्दा पनि ऋण सकियो भनेर भनेनन्, त्यस्ता मिटर ब्याजको धन्दा चलाउनेहरूलाई अब सरकारले कारवाही गर्नुपर्छ. र यसरी सड़क संघर्ष गरिरहेका न्याय मार्च गरिरहेका मिटर ब्याज पीडितहरूलाई न्याय दिलाउनको लागि सरकारले यथाशीघ्र कदम चाल्न आवश्यक देखिन्छ. हामी यसबारेमा निरन्तर तपाईँहरूलाई अपडेट दिइरहनेछौँ. देश विदेशका हरेक खबरका लागि हेर्दै गर्नुहोस् प्राइम टेलिभिजन. धन्यवाद सुषमन. यति बेला हामीले मिटर ब्याज पीडितहरू न्यायका लागि मार्च पास गर्दै काठमाडौँ प्रवेश गरेको अवस्था देखाएका थियौं. उनीहरूले छबुदे माग अघि सारेका छन् र भोलि सिंहदरबार घेराउ गर्ने कार्यक्रम तय भएको समेत हामीलाई जानकारी गराएका छन्. अब बाँकी प्रसंग. बागलुङको अस्तु ओडार बोटमा पुल निर्माणको काम अलपत्र परेको सम्बन्धी समाचारतर्फ लागौं. 7 वर्ष अघि निर्माण थालिएको बागलुङको अस्तु ओडार बोट मोटरेबल पुल अलपत्र परेको छ. 16 महिनामा काम सम्पन्न गर्ने गरी सम्झौता भएको पुल हालसम्म पनि निर्माण सम्पन्न हुन सकेको छैन. फलामका रडमा खिया लागेपछि खोलाको वरिपरि ठोडिएका 2 पिलर समेत भत्कन सक्ने अवस्थामा पुगेको छ. विक्रमसम्म 2074 माघ महिनामा सक्ने गरी निर्माण सुरु भएको मोटरेबल पुलको 40% मात्रै काम सकिएको छ. बागलुङको ढोरपाटन नगरपालिका 5 अधिकारी चौरको अस्तु ओडार बोट जोड्ने मोटरेबल पुल यति बेला व्यवहारिसे अवस्थामा छ. पुलको दुईतिर पिलर उठाएको वर्षौं भए पनि अरू काम भने हुन सकेको छैन. 2073 असोज 4 गते बाइटी रफिना जेबी कन्स्ट्रक्सनले पुल बनाउने जिम्मा लिएको थियो. लामो समयसम्म निर्माण कार्यले गति नलिँदा र निर्माण कम्पनीले काम नगरेका कारण गत मङ्सिर 28 गते ठेक्का तोडिएको छ. ठेक्का तोडिएपछि पुल निर्माणले गति लिने स्थानीयले आशा गरेका थिए. सड़क डिभिजन कार्यालय मार्फत निर्माण हुन थालेको पुललाई निर्माण कम्पनीले अलपत्र पारेपछि अब कहिले काम सुरु हुन्छ भन्ने निश्चित छैन. 16 महिनामा सम्पन्न गर्ने गरी सम्झौता भएको पुलको काम 40% मात्रै भएको छ. वर्षौं अघि निर्माण भएको पुलको संरचना भुजी खोलामा आएको बाढीले भत्काइदिएको छ. बाढीले लाखौंको संरचनामा क्षति पुर्याएपछि पुल सुरुकै चरणबाट काम गर्नुपर्ने अवस्थामा छ. पुल बन्न लागेपछि खुसी भएका अधिकारी चौर नाथुरी लगायतका नागरिक अहिले अलपत्र अवस्थामा पुगेको पुललाई हेरेर निराश भएका छन्. अब बाँकेको राप्ती सोनारीमा नदीजन्य वस्तु उत्खननका कारण बस्ती जोखिममा परेको सम्बन्धी समाचारतर्फ लागौं. बाँकेको राप्ती सोनारे गाउँपालिका र डुडुवा गाउँपालिका बीचको सीमा विवादका कारण नदीजन्य वस्तु उत्खननमा समस्या देखिएको छ. दुई पालिकाबीच विवादका कारण मनुमानी तरिकाले मापदण्ड विपरीत नदीजन्य वस्तु उत्खनन हुँदा गाउँ नै जोखिममा परेको छ. नदीजन्य वस्तुको उत्खनन हुँदै आएको छ. ओडा नम्बर 6 को खल्ला टेपरी नजिक नदीजन्य पदार्थको उत्खनन हुँदा खोलाले धार परिवर्तन गर्ने भन्दै स्थानीय
त्रसित भएका छन्। दुई पालिकाको विवादका बीच डुडुवा गाउँपालिकाले ठेक्का गरी नदीजन्य वस्तु उत्खनन गर्दै आएको छ। अवैज्ञानिक र मापदण्ड विपरीत नदीजन्य वस्तु उत्खनन हुँदा क्षेत्रका सिदनवा जोरैया गाउँपालिकाका करिब 300 बढी किसानको जग्गा समेत अतिक्रमण हुँदै गएको छ। यो गाउँपालिकाले डुरा गाउँपालिकाले यसरी खनिरहेछ, हाम्रो बस्ती एकदम जोखिममा छ। बर्खा लाग्यो भने हामी महिलाहरू कहाँ लगेर बालबच्चा लुगाउने होला, कहाँ लगेर राख्ने होला आफ्नो रासन पानी। यस्तो अवस्थामा बर्खा आयो भने हामी पानी पर्यो भने डराउन थाल्छौँ, राति निदै लाग्दैन। अब हामीले सम्बन्धित कार्यालयको घेराउ गर्ने र यो नेपालमा राज्य छ, तपाईँको गृह मन्त्रालय छ, स्थानीय मन्त्रालय छ, प्रदेश छ, सङ्घ छ, तर यो सबै जनताको लागि हुनुपर्ने, कोही एक दुईजना ठुला बडाको लागि मात्रै स्थानीय प्रशासन, जिल्ला प्रशासन र पुलिस सेना एउटा मुठीभरि व्यक्तिका मा नभएर हामी एउटा गरिब एउटा गाउँमा बसेका व्यक्तिहरूको पनि हामीलाई सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ भन्ने माग हो। अवैज्ञानिक तरिकाले मनोमानी उत्खनन हुँदा पनि प्रशासन निकायले कुनै चासो नदिएको स्थानीयले गुनासो गरेका छन्। नदीजन्य वस्तु उत्खननका कारण आफूहरू जोखिममा परेको भन्दै समयमा रोक नगरे आन्दोलन गर्ने समेत चेतावनी दिएका छन्। जुन उत्खनन गरिरहेको छ यो अवैध ठाउँमा गरेको छ। हाम्रो यहाँ चाहिँ धेरै चाहिँ कराएर यहाँका जनताहरू लडेर रोएर चाहिँ अलिअलि तटबन्धको चाहिँ यसो नमुना मात्रै देखाइदिएको छ। यो तटबन्धले काम त गर्दैन बर्खामा, तैपनि एउटा देख्नलाई भएको छ। यो पनि सबै सत्यानाश हुन्छ, नाश भएर जान्छ र सरकारले पहिला यो कुराहरू हेरोस् र उसले निकाल्न मिल्ने ठाउँ सबैसित सल्लाह लिएर गाउँ वडा नहुने गरेर गाउँटोलसित पनि सहमति लिएर यहाँबाट गर्दा ठिक होला भन्ने, उचित होला भन्ने किसिमले चाहिँ गरिदियो। कसैले सुनवाई गरेन भने हामी सबै उपभोक्ताहरू यहाँका के भन्छ स्थानीयवासीहरू आएर हामी यो चाहिँ बलपूर्वक रोक्ने प्रयास गर्नेछ। यता स्थानीय जनप्रतिनिधिले वातावरणीय मूल्याङ्कन र प्रक्रिया पूरा गरी टेन्डर आह्वानबाट नदीजन्य वस्तु उत्खनन सुरु गरेको जनाएको छ। खोलाको जोखिमका कारण डुडुवा गाउँपालिकाको खल्ला टेपरी भन्ने बस्ती जोखिममा परेपछि जनता तटबन्ध बाँध बाँधिएको छ। बाँध भन्दा 500 मिटर वरपर उत्खनन गर्न समेत नपाउने मापदण्डमा रहेको छ। तर 100 मिटरकै आसपासमा समेत उत्खनन भएको भन्दै स्थानीय जनप्रतिनिधिले समेत गुनासो गरेका छन्। यो बाँधभन्दा 500 मिटरभित्र खन्न नपाउने हो खास मापदण्डमा, तर आज 100 मिटरमा हेरिराख्नु भएको छ। अहिले खनाइ भइरहेको छ, 100 मिटरभित्रैमा खनिरहेको छ। हामी बारौँ बार स्थानीयसँग गाउँपालिका अध्यक्षज्यूलाई बोलाएर हामीले यहाँ नखनिदिनुहोस् भन्दै गर्दा उहाँहरू केही छिनका लागि रोकिने फेरि खन्न सुरु गर्ने हुँदाहुँदा हामीले बारम्बार यहाँ आइसकेर हाम्रो कुरा नसुनवाई भइसकेपछि हामी जिल्ला समन्वय समूह प्रमुखका पनि हामीले अस्ति 29 गते एउटा ध्यानाकर्षण पत्र बुझाएका छौँ। त्यसै गरी सिडिओ साहबलाई पनि ध्यानाकर्षण पत्र बुझाएको छौँ, तर हामीले बुझाएको पत्र कुनै सुनवाई भएको छैन। नदीजन्य वस्तुको उत्खननका कारण बर्खाको समयमा नदीमा आउने बाढीले बस्ती तथा खेतीयोग्य जमिन जोखिममा परेको छ। उत्खनन कार्य तत्काल रोक लगाउन माग गर्दै स्थानीयले प्रशासनको ध्यान आकर्षण समेत गराएका छन्। राप्ती सुनारी छमा पर्ने खल्ला टेपरी नजिक नदीजन्य पदार्थ उत्खननमा डुडुवाले ठेक्का गरी लगाएको र सोही वडाकै सिधनवा र जोरैया दुवै गरी करिब 300 किसानहरूको जग्गा अतिक्रमण गरी भोग च्यालेन्ज समेत गरिरहेको खुल्न आएको छ। जिल्ला प्रशासन कार्यालयमा सम्बन्धित वडा कार्यालयले लिखित रूपमै जानकारी गराउँदा समेत जिल्ला प्रशासन कार्यालय र जिल्ला समन्वय समिति कार्यालय भने मौन देखिएको छ। प्राइम टेलिभिजन एडीका लागि बाँकेको राप्ती सोनारी वडा नम्बर 6 रविन्द्र घिमिरेको रिपोर्ट। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले हात्ती प्रभावित क्षेत्रमा पदयात्रा सुरु गरेको सम्बन्धी समाचार। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले हात्ती हिँड्ने जैविक मार्ग पछ्याउँदै पदयात्रा सुरु गरेका छन्। सीमावर्ती बाहुनडाँगीको हात्ती प्रभावित क्षेत्रबाट मुख्यमन्त्री कार्कीले बुधबारबाट पदयात्रा सुरु गरेका हुन्। उनले हात्ती प्रभावित क्षेत्रका सर्वसाधारणसँग प्रत्यक्ष संवाद पनि गरेका छन्। करिब 150 किलोमिटर लामो पदयात्रा फागुन 15 उदयपुरको बेलसोतमा सम्पन्न हुने मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। यात्राका क्रममा मुख्यमन्त्री कार्कीले झापा, मोरङ, सुनसरी र उदयपुरको दर्जनौं हात्ती प्रभावित क्षेत्र छिचोल्नेछन्।
पर्यटन प्रवर्धन र प्रकृति संरक्षणसँगै हात्तीको जैविक मार्गको पहिचानका लागि पदयात्रा सुरु गरेको मुख्यमन्त्री कार्कीले बताएका छन्। पदयात्रामा प्रदेशका सरकारी एवं गैर सरकारी निकाय, संरक्षणकर्मी, सुरक्षाकर्मी, संचारकर्मी, हात्ती विज्ञ, नागरिक समाज एवं आम नागरिकहरूको पनि सहभागिता रहेको छ। भारतबाट आउने जंगली हात्तीको हुलले वर्षौंदेखि कोशीका चार जिल्लालाई प्रत्यक्ष प्रभाव पार्दै आएको छ। मेची तोरेर आउने हात्ती कोशीसम्म चरीचरण गरी फर्कने गरेको संरक्षणकर्मीहरू बताउँछन्। ब्रह्मपुत्रदेखि कोशी हात्तीको परम्परादेखिको जैविक मार्ग हो। हात्ती हिँड्ने बाटोमा मानव बस्ती बस्न थालेपछि मान्छे र हात्तीबीच द्वन्द्व बढ्दै गएको छ। हात्तीको जैविक मार्गको पुनस्थापना एवं वासस्थानको सुधार गरे जैविक विविधताको संरक्षण गर्ने प्रदेश सरकारको लक्ष्य रहेको छ। प्रदेशमा मानव हात्ती सह अस्तित्व कायम गर्दै हात्तीको माध्यमबाट पर्यटनको थप विकास गर्न सकिने सम्भावनालाई मध्यनजर गर्दै प्रदेश सरकारको पर्यटन वन तथा वातावरण मन्त्रालयले योजना बनाएको छ। अब बिरगंजमा लगाइएको कर्फ्यू हेरफेर भएको सम्बन्धी समाचारतर्फ लागौं। पर्साको बिरगंज महानगरपालिकामा लगाइएको कर्फ्यू 11 घण्टाका लागि हटाइएको छ। सोमबार बेलुकीदेखि लगाइएको अनिश्चितकालीन कर्फ्यू आज बिहान 11 बजेदेखि राति 10 बजेसम्मका लागि हटाइएको हो। कर्फ्यू जारी भए पनि मंगलबार बिहान र बुधबार बिहान 6 देखि 10 बजेसम्म खुकुलो पारिएको थियो। मंगलबार आपसी सद्भाव कायम गर्न जिल्ला प्रशासन कार्यालयले सर्वदलीय बैठक बसालेर 5 बुधे निर्णय गरेको थियो। सयौं वर्षदेखि कायम रहेको दुई समुदाय बीचको एकतालाई अझ मजबूत गराई एकतालाई विखण्डन गर्न खोज्ने जुनसुकै दुष्प्रयासलाई असफल बनाउने एकअर्काको आस्था केन्द्र तथा धार्मिक स्थलहरूको सम्मान गर्दै त्यस्ता स्थानहरूमा नाराबाजी जुलुस लगायत विरोधका कार्यक्रम नगर्ने नगराउने खुल्ला रूपमा डिजे बजाउने र चर्को माइक बजाउने कार्य रोक्ने लाठी भाला राँके जुलुस निकाल्ने लगायतका क्रियाकलाप गर्ने विरुद्ध कानूनी कार्यवाहीमा सबैले सहयोग गर्ने निर्णय गरेको थियो। यस्तै जिल्लाको शान्ति सुरक्षा र अमन चयनलाई खलल पर्ने किसिमका धार्मिक सामाजिक सांस्कृतिक सद्भाव बिगार्ने एवं द्वन्द्वलाई उक्साउने प्रकारका गतिविधि गर्ने धार्मिक साम्प्रदायिक र्याली जुलुस बन्द हडतालका विविध गतिविधिहरू कुनै पनि समुदाय संघ संस्थाहरूले नगर्ने र सामाजिक सञ्जालमा कुनै जात धर्म वा समुदाय लक्षित गरी नकारात्मक कुराहरू पोस्ट गर्ने गराउनेलाई प्रशासनले कडा कार्यवाही गर्ने सहमति गरेको थियो। सहमतिपछि दुई समुदाय बीचको विवाद साम्य देखिएकाले रातिसम्मका लागि कर्फ्यू हटाइएको प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले जानकारी दिए। रौतहटको स्नाथ नगरपालिकामा हिन्दू र मुस्लिम समुदाय बीच भएको झडपलाई लिएर बिरगंजमा तनाव बढेको थियो। अब रौतहटमा काठ तस्करी बढ्दै गएको सम्बन्धी समाचारतर्फ लागौं। रौतहट लगायत तराईका जिल्लाहरूमा काठ तस्कर बढ्दै गएको छ। रौतहटको वृन्दावन नगरपालिकाबाट सशस्त्र वन सुरक्षा गस्ती टोलीले अवैध सालको काठ बरामद गरेको छ। रातको समयमा सालको काठ तस्करी गर्दै गर्दा वन सुरक्षा टोलीले काठ बरामद गरेको हो। वृन्दावन नगरपालिका एक रामलाल वृन्दावन साझेदारी वन क्षेत्रभित्र वन सुरक्षा टोली र तस्कर बीच जम्का भेट हुँदा टोलीले हवाई फायर गरेको र गोलिया काठ बरामद गरेको बताइएको छ। डिभिजन वन कार्यालय रौतहटका अनुसार वन अधिकृत अनिल कुमार महतोको कमाण्डमा गएको टोलीले गए राति 11 बजे वन क्षेत्रभित्र गस्तीको क्रममा तस्करसँग भिडन्त भएको बताइएको छ। सो क्रममा टोलीले 3 राउन्ड हवाई फायर गरेपछि तस्कर समूह भागेका थिए। टोलीले उक्त स्थानबाट 3 थान गोलिया, 57.5 फिट सालको काठ लोड गरेको 1 थान टायर गाडा र एउटा पाडो बरामद गरेको छ। झण्डै 2 लाख भन्दा बढी मूल्यको काठ सहितको टायर गाडा र पाडो आवश्यक कार्यवाहीका लागि डिभिजन वन कार्यालय चन्द्रनिगापुरमा पठाइएको छ। घटनाबारे अनुसन्धान भइरहेको डिभिजन वन कार्यालयले जनाएको छ। रौतहटको पूर्वी भेगमा तस्करहरू लुकी छिपे काठ चोरी कटानी गर्न बढी सक्रिय देखिएकाले अहिले वन सुरक्षा गस्ती टोली अहोरात्र खटिएको डिभिजन वन कार्यालय
रौतहटले जनाएको छ। अब विराटनगर स्थित जुट मिल्समा आगलागी भएको सम्बन्धी समाचार। विराटनगर महानगरपालिका 16 रहेको नेपालको पहिलो उद्योग जुट मिलमा मंगलबार राति आगलागी भएको छ। आगलागीबाट 20 लाख बराबरको क्षति भएको मोरङ प्रहरीले जनाएको छ। बन्द उद्योगमा कसरी आगलागी भयो भन्ने खुलेको छैन। कसैले आगो लगाएको जस्तो देखिएको र घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बन्द अवस्थाको जुट मिलको सोफनर ब्लेचिङ डिपार्टबाट राति 9 बजेतिर अचानक आगलागी सुरु भएको थियो। जुटका बोरा बनाउन प्रयोग गरिने धागोलाई अन्तिम रूप दिइने डिपार्टबाट आगलागी सुरु भएको र बोरा बनाउन प्रयोग गरिने कच्चा पदार्थ जलेको प्रहरीले जनाएको छ। मेलका 2 पुराना मेसिनमा पनि क्षति पुगेको छ। विक्रम सम्बत 1993 स्थापना भएको विराटनगर जुट मिल नेपालको पहिलो उद्योग हो। विराटनगर जुट मिल 2078 माघदेखि बन्द रहेको छ। पछिल्लो समय सरकारले बन्द रहेका उद्योग सुरु गर्न चासो देखाएपछि भारतीय व्यापारिक समूह बिडला ग्रुपले मिलको वस्तुस्थिति अवलोकन गरेको थियो। नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय बासिन्दा र विराटनगर महानगरपालिकाका दमकलको सहयोगमा बुधबार राति 1 बजेतिर आगो नियन्त्रणमा लिइएको थियो। अन्त्यमा बागलुङको पञ्चकोटमा महायज्ञ सुरु भएको सम्बन्धी समाचार। बागलुङको धार्मिक तथा पर्यटकीय स्थल पञ्चकोटमा बृहत ब्रह्माण्डीय महायज्ञ सुरु भएको छ। अनन्तश्री ब्रह्माण्डीय महायज्ञ मूल आयोजक समितिले आजबाट महायज्ञ सुरु गरेको छ। 108 कन्याहरूबाट शुभारम्भ भएको महायज्ञ अन्तर्गत बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलले 5555 किलोको विशाल घण्टाको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। जल जोगाउन महायज्ञ आयोजना गरिएको आयोजकले जनाएको छ। भक्तजनबाट प्राप्त हुने दान पञ्चकोटमा 151 फिट अग्लो कलश निर्माणमा खर्च गर्ने बताइएको छ। पञ्चकोटमा अहिलेसम्म 50 करोड बढीको पूर्वाधार तयार भइसकेका छन्। पञ्चकोटको पूर्वाधार निर्माण सम्पन्न भएपछि आन्तरिक तथा बाह्य पर्यटकहरूको संख्यामा वृद्धि हुने र स्थानीय बजारलाई सहज हुने स्थानीयको विश्वास छ। धार्मिक पर्यटन पनि भयो, यो विश्वमा चिनिएको विश्व सम्पदा सूचीमा परिसकेको छ र पर्ने पनि छ। दोस्रो मुक्तिनाथको रूपमा विकास गर्दै हुनुहुन्छ जुन मुक्तिनाथ बाबा अथवा कोमल नयन आचार्यले। त्यसको लागि अब धेरै धेरै कुरामा, हरेक कुरामा देशको विकासदेखि लिएर हरेकमा टेवा पुग्नेछ। यसमा त अब सबै यो हाम्रो धार्मिक एवं पर्यटकीय क्षेत्रको लागि, धार्मिक मात्र नभएर पर्यटकको लागि पनि, सबैको लागि यो उहाँको परिकल्पना हो। यो चाहिँ एकदम 151 फिट कमर्सी पुरा भयो भने संसारको मान्छे नेपालभरिको सबै आउनेछन्। सब नेपालकै सबभन्दा उत्कृष्ट भनौँ धाम बन्नेछ यो। पर्यटक स्थलको रूपमा चाहिँ अगाडि बढाउने र पर्यटन प्रवर्धन गर्दै गरेर चाहिँ यहाँको चाहिँ तपाईँको चाहिँ व्यापार व्यवसाय र रोजगार स्थापना गर्ने उद्देश्यका साथ यो यज्ञको चाहिँ जुन चाहिँ शुभारम्भ भएको छ। 2071 पहिलो पटक महायज्ञ गरेर पञ्चकोटमा संरचना निर्माण थालिएको थियो। अहिले बागलुङ कालिकापछि सबैभन्दा धेरै पर्यटक पुग्ने स्थल पञ्चकोट बनेको छ। महायज्ञ 23 गतेसम्म सञ्चालन हुनेछ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बागलुङको अस्तु ओडार बोट मोटरेबल पुल निर्माणको काम 7 वर्षदेखि अलपत्र। 16 महिनामा सक्नुपर्ने निर्माणको कामले गति लिन नसक्दा स्थानीय निराश। बाँकेको राप्ती सोनारी र डुडुवा गाउँपालिका बीच सीमा विवादका कारण नदीजन्य पदार्थको उत्खननमा समस्या। मनोमानी उत्खननका कारण बस्ती नै जोखिममा। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की हात्ती प्रभावित क्षेत्र झापाको बाहुनडाँगीबाट पदयात्रामा। पर्यटन प्रवर्धन र प्रकृति संरक्षणमा सहयोग पुग्ने विश्वास। र तराईका जिल्लाहरूमा तस्करहरूका कारण वन मासिँदै रौतहटको वृन्दावनबाट अवैध सालको काठ तस्करी हुँदै गर्दा वन सुरक्षा गस्तीद्वारा बरामद। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एसजी। नमस्कार।